घूमने में महेंद्र नगर देखि मनांग सम्म किचकबद देखि कञ्चनपुर सम्म सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्दछ त्यही विषयवस्तुसँग सम्बन्धित हो यो कार्यक्रम घूमने में। आवाजको दुनियाको साथी दिनेश डीसी आज अलिकति फरक तरिकाले गीतबाट सुरु गरे आजको कार्यक्रम। उडायो सपना सबै होरीले, सपना होरीले उडाउँछन् तर उडाएका सबै सपनाहरू पूरा हुन्थे भन्ने ग्यारेन्टी पनि छैन जिन्दगीमा। त्यसकारण सपना देख्न छोड्नु हुँदैन। एउटा सपना उड्छ त अर्को सपना आउँछ। यस्तै जिन्दगीको यात्राको दौरानमा आफ्नो गायन कला, अभिनय कला र अन्य विविध साङ्गीतिक क्षेत्रका फाँटका ससाना विधाका ती टुक्रा टाक्रीहरूमा आफ्नो कैयन भोटहरू फटाएर एउटा अत्यन्तै प्रतिभाशाली नेपाली कलाकार मुम्बईमा आफ्नो बेग्लै स्थान बनाएर बसेको छ। त्यो प्रतिभाशाली कलाकार मेरो मित्र मुरलीधर आज मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। उहाँ सुन्दर अभिनय गर्नुहुन्छ, सुन्दर गीत गाउनुहुन्छ, सुन्दर धुन भर्नुहुन्छ र मिथिला अञ्चलमा निकै चर्चाको शिखरमा रहेको सस्ता माग महँगा सिन्दूर नामको मैथिली भाषाको चलचित्रको निर्माण पनि उहाँले गर्नुभएको थियो। मुरलीधर आज मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। उहाँको अत्यन्तै व्यस्त समयमध्ये 20 मिनट मात्रै मैले लिएको, जबकि मेरो पुरा कार्यक्रमको समय नै 45 मिनट हो। मागेर लिएको छु केही समय साथीको नाताले, किनभने उहाँको जीवन कथा रेकर्ड भइसकेको छ रेडियो कान्तिपुरमा, जो रेडियो कान्तिपुरमा चाँडै आउँदैछ। त्यसकारण मैले उहाँलाई धेरै कुरा भनिराखिनँ, मात्र सिधै कार्यक्रम अगाडि बढाएँ। मुरलीधर सङ्गीतकार, गायक, अभिनेता जसले पछिल्लो पटक नेपाली चलचित्र भैरवमा आफ्नो जोरदार अभिनय प्रदर्शन गर्नुभएको थियो, गायक मुरलीधर आजको घुम्ने मेचमा। नमस्कार मुरली सर। नमस्कार। नमस्कार। धेरै पछि भेट भयो। हजुर हजुर, 12-15 वर्ष पछाडि। हजुर, यस यस यस। सो अहिले चाहिँ के गर्दै हुनुहुन्छ मेरो श्रोतालाई बताइदिनुहोस्, म यसको चाहिँ ओपनिङ क्लोजिङ म फेरि पछाडि गर्छु। तपाईँ तपाईँको समय कम छ, त्यस कारणले म तपाईँको 20 मिनट मात्रै कुराकानी गर्छु। मुरलीधर यतिखेर के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ? अहिले म यतिखेर अहिले त मुम्बईमै छु। म मुम्बईमा चाहिँ त्यही काम गरिरहेको छु जुन म जान्दछु, म्युजिक, एक्टिङ, गायन अनि एड, जिङ्गल, राइटिङ, भोइसिङ, सुपरभिजन, यही कामहरू भइरहेछ मुम्बईमा। यो तपाईँले अघि अफ एयरमा भन्दै हुनुहुन्थ्यो कि पहिलोचोटि मैथिली फिल्मको एउटा सुटिङ हेरेपछि आजसम्म तपाईँले कसैको सुटिङ हेर्नुभएको छ, यो बताइदिनुहोस् न। ऋषिजी, तपाईँले एकदम राम्रो याद गराउनु भयो कि यो धेरै ठुलो मेरो मेरो लाइफको एउटा टर्निङ पोइन्ट भयो त्यो त्यो सुटिङ। अनि म त्यति बेला आई वाज 14 इयर्स ओल्ड, आई थिङ्क सो, 7 क्लास कि 8 क्लासमा पढ्थेँ म त्यति बेला, 15 को रहेको होला म। अनि म स्कुल जाँदै थिएँ कि, अनि एकजना चाहिँ नि धेरै सङ्गीत प्रेमी मान्छे, हमेसा त्यो काखमा चाहिँ नि काँधमा लटकाएर रेडियो हिँड्ने कि, मर्फी रेडियो र गीत सुन्ने, एकदम शौकिन र मलाई मन पराउने कि, म गीत सीत सुनाउँथेँ उसलाई। उसले बाटोमा भेटेछ, ऊ बाटोमा भेट्यो मलाई, अलि भने कि कहाँ जान्छस् त, मैले म त स्कुल जाँदैछु। ह्याट, स्कुल छोड, फलानु ठाउँमा सुटिङ उयो, जाउँ सुटिङ हेर्नलाई। मैले कस्तो सुटिङ हो त, यस्तो चाहिँ नि मैथिली फिल्मको सुटिङ भइरहेछ, अनि तिमी जान्छु भने म पनि जान्छु। मलाई पनि एकदम के हुन्छ, एक्साइटमेन्ट भयो कि हिरो हिरोइनलाई हेर्न पाइन्छ, त्यहाँनिर चाहिँ कसरी सुटिङ हुन्छ, के हुन्छ, त्यो चाहिँ नि हेर्न पाइन्छ। म पनि चाहिँ नि स्कुल जान छोडेर चाहिँ नि म त्यो दाइसँग लागिहालेँ कि मैथिली फिल्मको सुटिङ। हजुर, सुटिङ हेर्न धेरै भिड, एकदम मान्छेहरूको चाहिँ नि घुइँचो, त्यहाँनिर चाहिँ जसरी तसरी गएर म चाहिँ नि जहाँ हिरोइन बसेकी थिएँ त्यहाँनिर चाहिँ म गएर बसेँ, म त्यहाँ उभिएँ। म त्यहाँ अरू पनि थुप्रै केटाहरू थियो, अनि एउटा बाँदर थियो कि त्यहाँनजी, त्यो बाँदर चाहिँ नि कुदेर कुनै बेला कसैको काँधमा जाने, फेरि केटाहरू ताली बजाउने, फेरि अरूको काखमा जाने, काँधमा जाने, यस्तै भइरहेको थियो कि। अनि हिरोइन पनि खुब आनन्द, मतलब रोमाञ्चित हुन्थ्यो त्यो हेरेर। मलाई मनै मन लाग्थ्यो कि काश यो बाँदर मेरो काँधमा आइदियो भने यो हिरोइनले मतिर पनि हेर्छ कि। संजोग यस्तो दिसिङज्यू कि त्यो बाँदर चाहिँ नि मेरो कानमा आएर बस्यो। ओके, मलाई राम्रो लाग्यो, मैले हिरोइनतिर हेरेँ, हिरोइन पनि मतिर हेरिरहेकी छ, अनि हिरोइन रमाइरहेछ कि, सबैले ताली बजाइरहेछन्। अचानक के भएछ भने त्यो बाँदरले मेरो कानमा टोकेछ कि, मेरो कानमा टोकेर भाग दिएछ।
सबैले ताली बजाए, मेरो मजाक उडाए, हा भयो भयो, हिरोइन पनि खुब रमाई ताली साली बजाए, तापनि म खुसी थिएँ, कानबाट चाहिँ रगत आइरहेको थियो, बट आई वाज भेरी ह्याप्पी कि हिरोइनले तपाईँलाई मलाई हेरे उसले. एकछिनपछि त्यो हिरोइनको दुइटा बडीगार्ड, विशाल बडी भएका केटाहरू आए अनि सबैलाई त्यहाँबाट चाहिँ हटाउन थाले. जाऊ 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 भोग्यो भोग्यो भागो भागो यहाँ से, सबैलाई भगाउन थाले, केटाहरू भाग्यो. तर म चाहिँ एकटक चाहिँ त्यो हिरोइनलाई चाहिँ हेरिरहेको छु कि, अनि त्यो बडीगार्डले मलाई भने कि जाऊ अब जाऊ हो गया जाऊ. दुई तिनचोटि उसले मलाई भन्यो तर मैले चाहिँ कुरा सुनिनँ उसको, किन मेरो ध्यान त केन्द्रित थियो त्यो हिरोइनमाथि. अब त्यो बडीगार्डले के गरेछ भने मलाई चाहिँ घोक्राएर चाहिँ नि त्यहाँबाट चाहिँ नि निकाल्यो निकालिदियो. 14 वर्षको मुरलीधरलाई, 14 या 15 वर्षको मुरलीधरलाई त्यसो घचेटेर चाहिँ नि मलाई घोक्राएर चाहिँ त्यहाँबाट निकालिदियो. म फेरि पछि फर्केर हेरेन, मलाई धेरै इख लाग्यो कि भित्र, मेरो इगोलाई, मेरो इगो जुन थियो नि स्वाभिमान, त्यसलाई धेरै ठुलो धक्का पुग्यो कि. अनि मैले त्यो उमेरमा मैले सोचेँ, वाचा गरेँ आफूसँग कि आजदेखि चाहिँ म कुनै पनि फिल्मको सुटिङ हेर्दिनँ. कुनै फिल्मको सुटिङ हेर्दै हेर्दिनँ, म ठुलो भएपछि आफै म फिल्म बनाउँछु, आफै एक्टिङ गर्छु, आफै निर्देशन गर्छु, आफै म्युजिक गर्छु, सबै आफै गर्छु, तर आजबाट म चाहिँ कसैको फिल्म हेर्दिनँ. संजोगले दिनेशजी, म सौभाग्यशाली मान्छे, म काठमाडौँ आएँ, काठमाडौँमा पनि धेरै काम गरियो, काठमाडौँबाट चाहिँ म चाहिँ मुम्बईतिर लागेँ, मुम्बईमा गएर पनि धेरै मान्छेहरूसँग भेट भयो, थिएटर गरियो, के गरियो, के गरियो. अनि चाहिँ संजोग यस्तो हुन पुग्यो कि मैले मैथिली फिल्म बनाउने प्रोजेक्ट तयार पारेँ, सस्ता जिन्दगी महक सेनोर. त्यसमा एउटा मेरो पार्टनर पनि थियो, हामी दुईजना पार्टनर मिलेर त्यो फिल्म बनाएँ, र त्यो फिल्म दर्शकले यस्तो माया गरे कि सुपर डुपर हिट, मैथिली ल्याङ्ग्वेजमा मेरो सिग्नेचर नै भइदियो त्यो फिल्मले गर्दा. सस्ता जिन्दगी महक सिन्दूर, महक सिन्दूर. म मुम्बईमा बसेर दिनेशजी, म कहिले पनि सुटिङ हेर्न गएन, चासो पनि राखेन. शत्रुघ्न सिन्हाजी मलाई डाक्नुहुन्थ्यो किनभने उहाँसँग म फिल्म गरेको थिएँ, कालका बिहारी बाबु, त्यसले गर्दा म उहाँसँग भेट्न जान्थेँ भने उहाँको ग्रिन रुममा बस्थेँ, कुराकानी गर्थेँ, खाना साना खान्थेँ, त्यसपछि म निस्किहाल्थेँ. उहाँको सेटमा कहिले पनि म सुटिङ हेर्न गएन. त्यसरी नै डेनी साहब, डेनी दाई, उहाँसँग पनि मैले फिल्म गरेको थिएँ, साइनो खेलेको थिएँ, तर त्यसपछि उहाँले मलाई डाक्नुहुन्थ्यो, घरमा पनि डाक्नुहुन्थ्यो, सुटिङ स्पटमा पनि डाक्नुहुन्थ्यो, तर म उहाँको ग्रिन रुममा जान्थेँ, तर म चाहिँ नि सुटिङ हेर्न गएन. त्यो भगवान् पशुपतिनाथको कृपाले अहिलेसम्म चाहिँ नि मेरो बाचा टुटेको छैन, म अडिक छु. रेडियो कान्तिपुर, रेडियो राष्ट्रको मा कार्यक्रम हो घुम्ने मेज, आवाजको दुनियाँको साथीको साथमा यतिखेर हुनुहुन्छ भेटरन, भर्सटाइल एक्टर, सिङ्गर, म्युजिक कम्पोजर एन्ड एड स्क्रिप्ट राइटर मुरलीधर. यतिखेर जीवनको यात्राको दौरानमा पछिल्लो पटक उहाँले नेपाली चलचित्र भैरव खेल्नुभएको थियो. हजुर हजुर. भैरवभन्दा अगाडि पनि यहाँले नेपाली चलचित्रहरू कति खेल्दाखेरि त पैसा लिनु भएन अरे, किन? होइन, के हुन्थ्यो भने कि दुई तिनवटा फिल्म मैले यस्तो खेलेँ किनभने प्रड्युसरले कमजोर थिए, तर कथावस्तु मलाई एकदम राम्रो लाग्यो. अनि मैले भने कि भाइ ठिक छ, कथावस्तु मलाई राम्रो लाग्यो, तर एउटा कुरा भनौँ, बाचा गरेर तिमी फिल्म कम्प्लिट गर्छौ? अँ गर्छु. मैले भने ठिक छ, कम्प्लिट गर्छु भने गर, म तिमीसँग एक पैसा लिन्न, आउने जाने जुन खर्च हो तिमीलाई दिनुपर्छ. उसले भने हुन्छ. अनि यस प्रकारले चाहिँ नि अब यो कुरा भन्ने कुरा होइन, तर तपाईँले सोधिहाल्नु, एउटा नेपालीहरूलाई पैसा कम छ उसँग छैन भन्दा नलिनु पनि त कलाकारको ठुलो मन हो नि त, त्यस कारणले पनि सोध्यो. त्यो भगवान् पशुपतिनाथको कृपा हो. अनि त्यसरी चाहिँ दुई तिनवटा फिल्म खेलियो र राम्रो पनि लाग्यो, रमाइलो पनि लाग्यो. अस्ति त्यो भैरवभन्दा पहिला मैले त्यो खेलेको थिएँ, सन्देश भन्ने फिल्म, त्यो ज्ञान देउजाको फिल्म थियो, त्यो फिल्म पनि राम्रै गयो. होइन, प्रमोद भण्डारीजीको फिल्म थियो, कुरुक्षेत्र थियो, कुरुक्षेत्र थियो, ज्ञान देउजाको. घुम्ने मेज कार्यक्रममा आवाजको दुनियाँको साथीको साथमा मुरलीधर हुनुहुन्छ. उहाँसँग मैले धेरै पटक अन्तर्वार्ता गरेको छु पछिल्लो 24 वर्षको दौरानमा. त्यसमध्ये ती प्रश्नहरू पुनः दोहोऱ्याउन मलाई अप्ठ्यारो पनि लाग्यो र लाज पनि लाग्यो. तर मलाई थाहा छ 24 वर्षको दौरानमा नेपाली रेडियोका श्रोताहरूको एउटा समूह धेरै पर गइसक्यो र अर्को नयाँ समूहको जन्म भइसक्यो. कतिले मुरलीधरलाई एज अ गायक नचिन्ने पनि हुन सक्नुभएको छ. ती नयाँ छिमलका श्रोताका लागि
म उहाँको एउटा पुरानो कुरा रमाइलोको लागि जानकारी गराउँदछु। उहाँको विवाहको कुरा, यो विवाहको कुरा उहाँले टेलिभिजनको इन्टरभ्यूमा मसँग बताउनु भएको थियो। मुरलीधर मुम्बई पुग्नुभयो अध्ययनको सिलसिलामा। गीत र सङ्गीतमा अध्ययन गर्दै उहाँ त्यहाँ सङ्घर्ष पनि गरिराख्नु भएको थियो अनि आफ्नो सुनसरीमा रहेको गाउँमा भारतकै बाटो भएर जोगमनी भएर त्यहाँ आउनुहुन्थ्यो। त्यो ठाउँबाट उहाँ विराटनगर जानका लागि दाइसँग राजमार्गमा आउनुभयो र राजमार्गमा उहाँहरू दुईजना बस्नुभयो। गाडी आउँदैन, बस्याजसँग गाडी आउँदैन, चिया पसल छ, बुवा र आमा र एउटी छोरी छिन्, छोरी चिया पकाउँछिन्, दिन्छन्, भाँडा माझ्छिन्, त्यहाँ काम गर्छिन्। बारम्बार मुरलीधरले हेर्नुहुन्छ र उहाँलाई लाग्छ कि यो बोरोसिलको एडमा दूरदर्शनमा देखिने मोडलभन्दा कम छैन यदि मेकअप गर्ने हो भने। बारम्बार त्यो नानीलाई हेरेको देखेपछि दाइले सोध्यो, के हो किन हेर्छस्? त उहाँले भन्नुभयो कि मलाई लागिरहेछ कि ऊ मोडल जस्तो छ। मन पऱ्यो? मन पऱ्यो। शादी गर्छस्? शादी पाए त गर्छु। हँ हँ, साँच्चै हो, साँच्चै हो, कुरा गरौँ, कुरा गरौँ। गएर बुवा आमासँग कुरा गरेपछि बुवा आमा राजी, छोरीसँग कुरा गरे छोरी पनि राजी। तर शर्त भयो कि उसको त पर्सिको दिन मुम्बई जानु छ, भोलि बम्बई जानु छ, र आज विवाह गर्नुपर्छ र भोलि त फर्किनुपर्छ। आज उहाँहरू विराटनगर जाँदै हुन्छ, विराटनगरबाट ऊ लुगाहरू किनेर आउने, बेलुका यहीँ मण्डपमा विवाह गर्ने, भोलि बिहान यहाँबाट मुरलीधरजीको घर जाने अनि त्यतैबाट इन्डिया जाने। ओके भयो। ओके भइसकेपछि उहाँ विराटनगर जानुभयो, सामान दुलहीको सामानहरू पनि किन्नुभयो र आफूले पनि केही लुगाहरू किनेर विवाहको सामग्री किनेर उहाँहरू जब साँझ 5 बजेतिर त्यो ठाउँमा बसबाट ओर्लिनुभयो, उहाँले भन्नुभयो, दिनेश बाबु भन्नुहुन्छ, सब गाउँको मान्छे हातमा भाला र डन्ठा लिएर बस्नुभएको छ, आएको छ, यसलाई यही पक्रिनुपर्छ भनेर हाम्रो चेलीबेटीलाई बम्बई बेच्न लान लागेको तैँले भनेर उहाँलाई पुरा ठेलमठेल गरेर गर्छ। होइन भने नगर, हात लगाउनु हुँदैन, पुलिसलाई बुझाउनुपर्छ भन्ने, यस्तो भन्ने, यस्तै हुन्छ ठगहरू टिभीमा देखाएको चाहिँ बम्बई लाने भन्ने हुन्छ। आजै मागेर आजै बिहा गरेर भोलि बम्बई लान्छु भन्ने, यस यो चोरले हाम्रो चाहिँ चेलीबेटी बम्बईमा बेच्न लान लागेको यही रहेछ दलाल भनेर भन्यो। हंसले ठाउँ छोड्यो उहाँहरू अनि हेरेको त्यो चिया पसलको छेउमा जग्गा पनि बनाएको रहेछ अरे यसो, अनि त्यहाँ बसेर सबैले ठेलमठेल गरेर जग्गामा पुर्याए। साँझ भइसक्यो, सबैले हात हातमा मसाल बारेको छन्, डन्ठा लिएको छ। त्यहाँबाट होइन, म यस्तो होइन, म त यहाँबाट पढ्नलाई मुम्बई गएको हो, म त मुरलीधर हो, गायक मुरलीधर हो। मुरलीधर हो? त्यसमध्ये एकजना मान्छे चाहिँ अब अलिकति रेडियो सुन्ने मुरलीधर हो भनेर भनेपछि टिभी गाना आउँछ तँलाई सोधेपछि गाना आउँछ, म त मुरलीधर हुँ, म गायकै हुँ, तँलाई आउँदैन? मुरलीधरको गाना गाउन सक्छस्? सक्छु, अब मै मुरलीधर हुँ त म सक्दिनँ। ए हार्मोनियमले भनेपछि कहाँ, उहाँ भजन मण्डलीको मन्दिरको हार्मोनियम दौडेर गएर 2-4 लिएर आयो, राख्यो। दिनेशजी भन्नुहुन्छ, मेरो हिट गीत के छ? उडायो सपना सबै हुरीले। आफ्नो विवाहको मण्डपमा बसेर हार्मोनियम समातेको छु, लाठी र भाला देखेर घाँटीबाट सरस्वतीको सरगमा निस्किन्छ कि निस्किँदैन म डराइरहेछु दिनेश बाबु। त्यहाँबाट गाना सुरु भयो, उडायो सपना सबै हुरीले भनेर गाना जब गाएँ, तब भालाहरू बिस्तारै राख्न थाल्यो, एकले अर्कालाई पलाक पुग्यो, हँ यो त गाना छ, उही गाना छ है मुरलीधर बाबु, हँ सरी हँ भनेर भनिसकेपछि, ल ठिक छ, हाम्रो चेलीसँग तपाईँ बिहा गर्दै हुनुहुन्छ, हाम्रो जमाइ हुनुहुन्छ, अब विवाह गर्नु त भने कि त्यसपछि म त वार वार रोइहालेछु। उहाँले वार वार रोएँ भन्नु, जब कि वार वार आगो लाग्छ मेरो बुवाले पनि भन्नुहुन्थ्यो, र उही त्यही दिन उहाँको विवाह भयो र त्यही भाउजू अहिले पनि उहाँसँग हुनुहुन्छ कार्यक्रममा। यो रेकर्डेड कार्यक्रम हो, रेडियो राष्ट्रको रेडियो खान्तिपुरमा सुन्दै हुनुहुन्छ कार्यक्रम घुम्ने मेच। मुरलीधरसँगको छोटो भलाकुसारी पुनः अगाडि बढ्छ। अहिले यहाँ भारतमा आफ्नो यो वजनदार आवाजलाई त्यहाँको रेडियो जिङ्गलहरूमा पनि आवाज दिनुहुन्छ? हजुर हजुर दिन्छु नि। जस्तो कुन कुनमा दिनुभएको थियो, के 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 गर्नुहुन्छ यसमा, के काम गर्नुपर्छ अलिकति बताइदिनुहोस् न, हामी पनि रेडियोमा बोल्ने मान्छे हो, तपाईँले त्यहाँ के गर्नुहुन्छ? हाम्रो दिनेशजी तपाईँभन्दा राम्रो भोइस क्वालिटी मेरो त होइन, यु गट भेरी गुड, भेरी रिच क्वालिटी, भेरी रिच क्वालिटी। तर त्यहाँ त मेरो के हो भने, ओके इट्स फन टाइपमा गर्छु त्यहाँ नजिक, म कसैले कुनै विज्ञापन भन्छ यस्तो छ भने त्यसलाई नेपालीमा गर्नु जो भाइ गरिदियो, ठिक छ, म आएर थुप्रै प्रोडक्टहरू गरेँ, अब कस कसको प्रोडक्टको नाउँ किन लिने, त्यसको पब्लिसिटी भइहाल्छ, त्यसको त पैसा हामीले पाउँदैन। त झन्डै थुप्रै थुप्रै एडहरू गरियो र गरिन्छ पनि, सुपरभिजन पनि गरिन्छ, त्यस्तो प्रकारले चाहिँ कामहरू त्यहाँ भइराखेको छ। यो हिन्दी फिल्महरू चाहिँ खेल्नु भएन पछिल्लो पटक? मैले फिल्म त मैले धेरै खेलेँ, हजुर मलाई याद छ, मलाई एउटै कुराको, मेरा नेपाली फ्यानहरू थुप्रै छन्, नेपाली मान्छेहरू धेरै, दर्शकहरू श्रोताहरू धेरै पोजेसिभ हुन्छ, पनि नेपाली भएपछि धेरै पोजेसिभ हुन्छन् कि
अनि म मेरो जति म हिन्दी फिल्म गर्थेँ राम्रो क्यारेक्टर मलाई सुनाउँथ्यो कि राम्रो क्यारेक्टर अच्छा क्यारेक्टर मुरलीजी कि जे म गर्थेँ त्यसलाई तर एडिटिङमा चाहिँ नि त्यो टुक्रा भइदिन्थ्यो मिस्टर इन्डियामा पनि टुक्रा टुक्रा भइदियो थियो डाक्टर फुमान फुमान्छु डाक्टर फुमान्छु बट इट वाज भेरी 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 स्ट्रङ क्यारेक्टर He was the main villain of the film actually because he was the murderer of Hero's father. Mm-hmm. Anil Kapoor Sano hoda kari usko baap scientist ko murder gare kuncha formula ko lagi. Tyo Dr. Fu Manchu le. Dr. Fu Manchu was only one person who knows about the gadget. Gadget. Mogamalla pani tha thiyene pura. Tyo pura shooting gare thiyo. Tara tesko editing 18,000 feet sama editing herda kari Javed Akhtar saab le bannu bo. Are ye to main villain to Murli saab ho gaye. फेरि 35 दिनको सुटिङ भयो रिसुट भयो त्यो सिनहरूले लिकाएर झिकेर अनि मलाई मेरो पाठकहरूले चाहिँ फोन गर्थे पत्र पठाउँथे चाहिँ क्या हो तपाईँलाई तपाईँ मुम्बईमा खाना पाउनुहुन्न क्या हो यो सानो सानो रोल गर्नुहुन्छ हामीलाई राम्रो लाग्दैन तपाईँ नेपाली फिल्ममा पुरा पुरा मेन भिलेन भएर आउनुहुन्छ तपाईँ सानोतिनो रोल नगर्नुहोस् प्लिज हामीलाई मुटु घोच्छ कि यस्तो यस्तो कुरा आउन थाल्यो म 1987 मिस्टर इन्डिया पछि जब त्यस्तै भयो अनि मैले चाहिँ नि एउटा अठोट गरेँ मैले मनमा कि अब मालपुवाको टुक्रा खानुभन्दा बेस कोदोको सिङ्गे रोटी खाउँ कुरो बुझ्नुभयो कि कोदोको सिङ्गे रोटी खाउँ भनेर चाहिँ नि मैले अठोट गरेँ र त्यसपछि मैले हिन्दी फिल्म खेल्न मैले छोडिदिएँ हजुर अनि यो म्युजिकहरूमा चाहिँ अहिले काम लगातार भइरहेछ म्युजिकहरूको काम अलिकति चाहिँ अहिले स्लो भएछ कि पहिला जस्तो छैन किनभने यो युट्युबले गर्दा चाहिँ धेरै अप्ठ्यारो भइरहेछ कि पहिला त एकदम लाइनमा चाहिँ मेरो मलाई फुर्सद हुन्थेन एल्बमहरू गर्दा भजनको एल्बम गीतको एल्बम यसको एल्बम उसको एल्बम गर्दा गर्दा फुर्सद हुन्थेन अहिले चाहिँ एल्बम बिक्दैन मार्केटमा त्यसैले एल्बमको काम त एकदमै गयो फिल्मको फास्टफुड फिल्मको काम भोजपुरीहरूको मैथिलीहरूको पनि फिल्महरू आउँछ त्यो गरिदिन्छु नत्र त्यही युट्युबको लागि चाहिँ नै त्यसको युट्युबको जुन गानाहरू हुन्छ त्यसको धेरै बजेट हुँदैन किनभने आउँछ कि आउँदैन पैसा लाइक लाइकिङ हुन्छ कि हुँदैन त्यस प्रकारले कमर्सियली हिसाब किताबले मान्छेहरू गर्छन् त त्यस हुनाले अहिले जुन रेसियो जुन थियो त्यो अचानकै एकदम तल आइदिएछ त्यस कारणले गर्दा त्यो पनि कम छ ओके परिवारको कुरा गरौँ मुरलीधर सर छोराहरू कहाँ छन् के गर्दैछन् दुईवटा छोरा छन् दिनेशजी अमरेन्द्र जेठा अरविन्द्र कान्छ हजुर अनि अमरेन्द्र अहिले होटल म्यानेजमेन्ट सिद्ध्याए अनि उसको चाहिँ नि क्याम्पस सेलेक्सन भएछ अनि एउटा सोफिटेल इन्टरनेसनल होटलमा उसको चाहिँ नि 10 तारिकदेखि जुलाईदेखि उसले जोइन गर्छ अनि कान्छु अहिले अरविन्द्र बिएमएस गर्दैछ पढ्दैछ अहिले यस्तै हो छोराहरूको श्रीमती चाहिँ नि मेरी अहिले सङ्गीत विशारद गरिन् हजुर श्रीमतीलाई पनि सङ्गीतमा धेरै रुचि छ धेरै राम्रो सुनकार र राम्रो गाउँछिन् पनि धेरै राम्रो गाउँछिन् त श्रीमतीको पनि आई एम भेरी लक्की आई गॉट हर यू नो अनि अनि त्यो बिहाको कथा त मलाई थाहा छ किनभने मैले पहिला पनि तपाईँको इन्टरभ्यूमा लिएको छु भने भूमिकामा भन्छु म किनभने मेरो श्रोता कति नयाँ जेनेरेसन सुनेको हुँदैन म उहाँहरूलाई भन्छु अनि उहाँ भाउजू अहिले स्वास्थ्य ठिक छ राम्रो छ राम्रो छ स्वास्थ्य स्वस्थ नेपाली गीतहरू रेकर्ड गर्नुभएको छ भाउजूले कुनै अहिले गर्नुभएको छैन उहाँको रुझान बढी क्लासिकल शास्त्रीय सङ्गीततिर छ अनि आधुनिक गीत पनि गाउनुहुन्छ उहाँ तर अब काठमाडौँ कुनै यस्तो संयोग पऱ्यो भने उहाँले चाहिँ गीत गाउने विचार छ त्यस्तै विचार छ एउटा कुरा यसो पुरानो कुरा कोट्याउँदै जाँदाखेरि महाभारत भन्ने सिरियलमा पनि यहाँको बहुत ठुलो भूमिका थियो तर त्यो पनि फेरि त्यसरी नै काटियो यो के मुरलीधरलाई भारतीय चलचित्र उद्योग अथवा टेलिभिजन उद्योगमा त्यो के भएको त्यो नफापेको अथवा ब्याड लक लागेको होइन महाभारतबाट मैले काटेको होइन दिनेशजी एक्चुअली के भयो भने महाभारत म कृपाचार गर्दै थिएँ मेरो 6 एपिसोड चाहिँ नि टेलिकास्ट भइसकेको थियो र त्यो बिचमा चाहिँ नि 20 दिनको ब्रेक थियो कि अनि एउटा चाहिँ फोक टेल्स अफ लद्दाख 13 एपिसोडको डिडीको दिल्ली दूरदर्शनको चाहिँ नै मैले पाएँ कि साइन गरेँ मैले त्यसमा लद्दाखमा गएर लेहमा गएर 5 दिनको सुटिङ थियो मैले भने 20 दिन छ मसँग
त्यो पाँच दिन गर्न गएको मलाई 25 दिन त्यहाँ लाग्थ्यो किनभने सुटिङ सिद्धियो तर त्यहाँ चाहिँ साइक्लोन आएर फ्लाइटको पनि उडान बन्द स्थगित भयो त्यसपछि त्यति बेला टेलिफोनहरू पनि एसटिडी फेसिडी पनि त्यति राम्रो थिएन कुरा हुन सकेन म लेट पुगेँ कि अनि त्यो क्यारेक्टर चाहिँ अर्को मान्छेले चेन्ज गरियो द्याट इज माई ब्याड लक यु क्यान से लाइक द्याट या उडायो क्या बात वाह सपना सबै हुरीले त्यो गीत त यहाँको त्यो चिनाउने गीत नै त्यही कालजय गीत हो कालजय गीत हजुर र त्यो कालजय गीत कसरी सृजना भयो दिनेशजी साहित्य सङ्गीत सिनेमा र समाज त्यसको चारवटा चाहिँ नि खुट्टाहरू छन् पोइन्ट छन् बुँदाहरू छन् प्रेम युद्ध अपराध र शङ्का यो चार पोइन्टमा भयो भने साहित्यको सिर्जना हुँदैन सङ्गीतको सिर्जना हुँदैन समाजको सिर्जना हुँदैन गीतको सिर्जना हुँदैन मैले प्रेम गरेँ मैले युद्ध गरेँ आफूभित्र आफूसँग अन्तर्द्वन्द गरेँ युद्ध गरेँ मैले अपराध गरेँ आफैमाथि मैले शङ्का पनि गरेँ आफैमाथि अनि यो जम्मै कुरो मिलाएर चाहिँ नि यो गीतको निर्माण हुन गयो सिर्जना हुन गयो उडायो सपना सबै हुरीले किनभने प्रेम नभए केही हुँदैन युद्ध नभए त्यो पनि एक्साइटमेन्ट हुँदैन अपराध नभए भने समाजको आवश्यकता हुँदैन शङ्का नभए भने केही हुँदैन शङ्का पति पत्नीले पनि गर्छ समाजमा साथीहरूमा पनि गर्छ साहित्यमा यस्ता पात्र हुन्छन् जुन शङ्कालु प्रवृत्तिका हुन्छन् प्रेम नभए भने यो प्रेम युद्ध अपराध र शङ्का यो चारवटा पोइन्ट नभए भने साहित्यको सिर्जना हुन सक्दैन समाजको निर्माण हुन सक्दैन सङ्गीत गीत सङ्गीतको निर्माण हुन सक्दैन र त्यसकै चाहिँ नै एउटा प्रतिफल हो उडायो सपना सबै हुरीले उडायो क्या बात वाह सपना सबै हुरीले मिठो गाउनु सरको चाहिँ फलो गरेर हामीले चाहिँ गीत गाउने हो गीतहरू यो गीतलाई म मेरो श्रोताहरूलाई पनि सुनाउँछु फेसबुकको दर्शकहरूलाई पनि सुनाउँछु रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यतिखेर मुरलधर सर हुनुहुन्छ उडाय सपना सबै हुरीले भन्ने कस्तो सुन्दर गीत त्यो जतिको एउटा सुपरहिट गीत धेरै कम गायकलाई प्राप्त हुन्छ हिट हुनु बेग्लै कुरा हो सुपरहिट गीत त्यस्तो गीतबाट हामीले चिनेको मुरलधर यतिखेर लामो एउटा साङ्गीतिक यात्रा चलचित्रको यात्रा गरेर हाम्रो बिचमा हुनुहुन्छ रेडियो कान्तिपुरको यो छोटो समय मैले उहाँसँग सापट माएको किनभने शुभले रेडियो कान्तिपुरको लागि थुप्रै कार्यक्रमको लागि यहाँको भोइस र विचार लिइसकेको छ उहाँ तिहारमा आउँदै हुनुहुन्छ फेरि काठमाडौँ हजुर हजुर त्यो बेला हामी सलाम जिउँदो इतिहासलाई भन्ने एउटा कार्यक्रम लाइभ ब्यान्ड राखेर हजुरको गीत नयाँ पुस्ताका गायक गायिकाले गाएर हामी एउटा 4 घन्टाको कार्यक्रम गर्नेछौँ यो मैले यहाँलाई निम्तो र बाचा पनि गराएँ थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो नाइस अफ यू र कहिले जाँदै हुनुहुन्छ मुम्बई म बुधबार जान्छु बुधबार जानुहुन्छ भनेपछि तिहारसम्म यहाँको चाहिँ त्यहाँको जीवन सफल र स्वस्थ रहोस् र फेरि हाम्रो तिहारमा भेट हुनेछ तिहारमा चाहिँ हामी सलाममा डिटेलमा कुराकानी गर्नेछौँ आज यति छोटो समय भए पनि मैले यहाँसँग जबरजस्तीले एउटा मित्रको नाताले एउटा साथीको नाताले र समय दिनुभएकोमा धन्यवाद मुरलीधरसँगको रेडियो कान्तिपुरको अन्य कार्यक्रमहरूमा अन्य सहकर्मीहरूले लिनुभएको विविध प्रकारका उहाँका विचार र ससाना श्रव्य सामग्रीहरू तपाईँहरूले रेडियो कार्यक्रममा सुन्दै जान सक्नुहुनेछ विभिन्न समयमा विभिन्न कार्यक्रमहरूमा रेडियो कान्तिपुरको घुम्ने मेज कार्यक्रममा मुरलीधरसँग गरिएको छोटो भलाकुसारी भने यहीँ सकिन्छ आगामी हप्ता घुम्ने मेजमा आवाजको दुनियाँको साथीको साथमा अझ बढी रोचक प्रसङ्ग सहितको एउटा व्यक्तित्वलाई घुम्ने मेजमा आसिन हुनका लागि निम्त गर्नेछु अहिलेलाई बिदा चाहन्छु रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै रहनुहोला